बिहिबार एकै दिन 156 जना कोरोना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 1042 पुगेको छ। उता रौतहटमा क्वारेन्टिनमा बसेकाहरूद्वारा नाराबाजी भएको खबर प्राप्त भएको छ। उनीहरूको माग रहेको छ घर जान पाउनु पर्ने। डिवा नेपालको विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। पछिल्लो 24 घण्टामा थप 156 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 1042 पुगेको हो। उनीहरूमध्ये 5 जनाको मृत्यु भएको छ भने 190 जना निको भएर घर फर्किसकेका छन्। क्वारेन्टिन स्थल अव्यवस्थित भएको भन्दै रौतहटको गौरमा रहेको जुद्ध उच्च माध्यमिक विद्यालयमा बसेका उनीहरूले नाराबाजी गरेका छन्। खानाको राम्रो प्रबन्ध नभएको भन्दै क्वारेन्टिनमा बसेकाहरूले आफूहरू घर जान पाउनुपर्ने भन्दै नाराबाजी र होहल्ला गर्न थालेपछि सो स्थान तनावग्रस्त बनेको थियो। विवाद उत्पन्न भएपछि जिल्ला प्रहरी कार्यालय रौतहटबाट थप प्रहरी परिचालन गरिएको र अहिले त्यहाँको स्थिति सामान्य रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका डिएसपी भरत श्रेष्ठले डिवा नेपाललाई जानकारी दिएका छन्। क्वारेन्टिनमा बसेका व्यक्तिहरूले घरबाटै खाना मगाउने, बाहिर पसलबाट सामान किनेर ल्याउन लगाउने लगायतका गतिविधि गरेपछि विवाद सिर्जना भएको थियो। सडकमा ठेलामा फलफूल बेच्नेहरूसँग उनीहरूले क्वारेन्टिन कक्षबाटै सामान मगाउने गरेका थिए। घरबाट खाना लिएर जाने व्यक्तिहरूले क्वारेन्टिनभित्रै नै गएर सामान दिन पाउनुपर्ने माग गर्दै उनीहरूले विवाद सिर्जना गरेका थिए। क्वारेन्टिन स्थलमा खटेका सुरक्षाकर्मीहरूलाई अटेर गर्दै खाना पुर्याउनु भित्र पुगेका उनीहरूले आफन्तसँग भेटघाट गर्न खोजेका थिए। हाल रौतहटमा विभिन्न 16 नगरपालिका र 2 गाउँपालिकाहरूले निर्माण गरेको 38 क्वारेन्टिनमा 4136 जना बसेका छन्। गौरको नर्सिङ इन्स्टिच्युट र राजपुरको प्राथमिक स्वास्थ्य केन्द्रमा निर्माण गरिएको आइसोलेसनमा 67 जना उपचारार्थ छन्। डिवा नेपालको विशेष भिडियो यति नै। डिवा नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।